जीवन मान्छे दुईटा तत्त्वले चल्छ, वासना र विवेकले। निर्लज्ज नेतृत्वको, निरस रचनाको, रणनीतिको नाचेर, जनअधिकारको डढाउनुको भाँचेर, जब मान्छेले मान्छेलाई मान्छे गन्दैन तब कटकटाउँछन् मेरा 32 सिद्धा। 33 सालमा आएँ अनि यसलाई कसरी भनौँ मैले भने ठ्याक्कै त्यति धेरै कम्युनिस्ट हुँदै होइन, तर कम्युनिस्ट विचारबाट के प्रभावित नै हो। कम्युनिस्टहरू के भन्ने गर्छन् भने सर्वहाराको देश भने कम्युनिस्टहरू अन्तर्राष्ट्रियवादी हुने गर्छन्। अहिले त फेरि नेपालमा राष्ट्रवादको बढी झन्डा पनि कम्युनिस्ट पनि उचाल्छन्। पोखरा भोइस प्रेजेन्ट्स, पोखरा भोइस प्रेजेन्ट्स। नमस्कार, प्रोग्राम पोखरा टक शोमा यहाँहरू सबैलाई स्वागत छ। म छु तपाईँको साथमा देशभक्त, र आजको प्रोग्राममा तपाईँलाई एउटा विशेष खालको कुराकानी गर्नको लागि चाहिँ, र आजको विशेष अतिथि वरिष्ठ साहित्यकार समालोचक श्री मदन भण्डारीजीसँग। मदन भण्डारीजी, तपाईँलाई प्रोग्राममा स्वागत छ। धन्यवाद देशभक्तजी। कुराकानीको सिलसिला सुरुवात गरौँ। पछिल्लो समय कसरी बितिरहेका छन् तपाईँको? सामान्य, अब म निकै चलेको साहित्यकार होइन, मेरो चाहिँ फाट भनेको ए रुचिको विषय भनेको साहित्य नै हो। साहित्य पनि यतिखेर अलि गाजै माजेको अवस्थामा छ। साहित्यमा समाजको प्रतिबिम्बन आउँछ, समाजमा चाहिँ धेरै कुराहरूको घालमेल छ। त्यसै कारणले मेरो चाहिँ सामान्य लेखपढमै बितिरहेको छ, सामान्य हिसाबले नै बितिरहेको छ। सामान्य भन्नाले कस्तो खालको सामान्य दाइ? सामान्य भन्नाले यो के हुन्छ भने अरे यो मिडियाको जमाना पनि हो, प्रचारबाजीको जमाना पनि हो। हामी लेख्छौँ, लेख्नु भनेको प्रचारबाजी हो, विचारको सम्प्रेषण हो, भावनाको सम्प्रेषण हो, अर्कामाथि श्रोतामाथि पाठकमाथि जनतामाथि जनतामा पुर्याउने नै कुरो हो। तर म चाहिँ मिडियासँग त्यति सम्पर्कमा छैन, आज तपाईँले बनाउँदा पनि खुसी लाग्यो। अनि जुन ढङ्गको प्रचारबाजी हुनुपर्थ्यो त्यस्तोमा म छैन, अनि झन्डै झन्डै आइसोलेटेड एकान्त प्रेमी एकाङ्गी ढङ्गले बितिरहेको छ भन्नु खोजेको। एकाङ्गी ढङ्गले बितेको हुनाले मैले सामान्य भन्न चाहन्छु। तपाईँको सामान्य जीवन बितिरहेको छ भनेको अर्थ चाहिँ यो? हजुर, यसरी नै दिनहरू बितिरहेका छन्। हजुर, भिडभाडमा धेरै सङ्गठनमा अलिकति सेलिब्रिटीको यु हो क्या अरे त्यो ढङ्गमा छैन, एकल साधनामै छु भनेर खोजेको मैले। तपाईँको पछिल्लो समय चाहिँ मा जुन एउटा उपन्यास आयो छातीका घाउहरू भन्ने, हजुर, आम नागरिकलाई बुझाइदिनु यो उपन्यासको जन्म कसरी भयो? अनि यो देशको जुन राजनीतिक अवस्था हो, चुनाव हुन लागेकै बेलामा मैले चाहिँ सुरु गरेँ। मलाई कस्तो लाग्छ देशभक्तजी भने जीवन मान्छे दुईवटा तत्त्वले चल्छ, वासना र विवेकले। वासनाले मान्छेलाई डुबाउँछ, आँखा चिम्म गराउँछ। वासनाले चाहिँ एउटा तृप्तिको आश्वासन दिन्छ, तर कहिल्यै तृप्ति दिँदो रहेनछ। विवेकले चाहिँ मान्छेलाई आँखा चिम्म्याउँदैन, आँखा खोलाउँछ, देखाउँछ। र मैले मेरो चाहिँ त्यो उपन्यासको मूल पात्र हिरो पनि, हिरोको नाम पनि विवेक, र मान्छेलाई विवेकतिर उचाल्ने, विवेकतिर लैजाने मेरो सामान्य सोच हो। र त्यसलाई मैले कति कलापूर्ण ढङ्गले पेस गर्न सकेँ त्यो त पाठकले भन्ने कुरा हो, पाठकले जान्ने कुरा हो। मैले चाहिँ उपन्यासमा मान्छेको छातीमा अनन्त घाउ छ, नेपाली समाजका मान्छेहरू त्यतिखेर सबै छातीमा घाउ बोकेरै बाँचेका छन्। र पनि हामीले चाहिँ पीडालाई पुञ्जीकृत गर्दै विवेकतिर लाग्नुपर्छ भन्ने हिसाबले नै लेखेको हुँ। त्यसमा मैले साहित्य, संस्कृति, राजनीति र प्रेम, यानि कि यौन प्रेमलाई पनि हल्का फुल्का जोड्नु खोजेको त्यही छु। भन्नु खोजेको उपन्यासमा सबै कुराहरू पाइन्छ? हजुर, सबै कुरा भन्नाले एउटा उपन्यासमा एउटा मान्छेको समग्र जीवन हुन्छ, सम्पूर्ण समाज प्रतिबिम्बित गर्न गाह्रै हुन्छ। सबै कुरो मैले त अटाएको छु, लेखेको छु भन्न त नमिल्ला, तर पनि मैले यहाँ जुन उल्लेख गरेँ प्रेम, मूलत हामी प्रेम बिना बाँच्न सक्दैनौँ क्या अरे। प्रेम, राजनीति, संस्कार, संस्कृतिलाई देखाउने कोसिस गरेको छु।
र उनको त देशले राजनीति त्यहाँ प्रतिबिम्बित छ भने मलाई लाग्छ। तपाईँले चाहिँ खास मैले सुनेअनुसार बजारमा चाहिँ अलिकति विद्रोही सभाको पनि भनिन्छ, जुन समालोचना क्षेत्रमा चाहिँ त्यो भनाइलाई तपाईँ के भन्न चाहनुहुन्छ? अथवा तपाईँ विद्रोही टाइपको अलिकति चाहिँ हो या अथवा म नरम खालको हो, त्यो स्वभावको कुरा है फेरि। हजुर हजुर, तपाईँ आफूलाई अरूले भनेका कुरा र तपाईँको आफ्नो व्यक्तिगत कुरा अब छलङ्ग पारिदिनु न आम नागरिकलाई, तपाईँ कस्तो स्वभावको एउटा सम्हालो छ? यसो भनौँ, रिसको कुरा आउँछ अलि अलिक चाँडै रिसाउने भन्ने नि देशभक्तिले सुन्नुभयो होला। मलाई चाहिँ कस्तो लाग्छ भने जब मेरा रिसहरू सकिनेछन् त्यतिखेर न्यायको विरुद्धको मेरो आक्रोश पनि सकिनेछ र त्यतिखेर म स्वयं सकिनेछु। मतलब जब अन्याय देखिन्छ नि, देवकोटाकै प्रभावमा हामी बढी छौँ, देवकोटा लेखेका छन् निर्लज्ज नेतृत्वको निरस रचनाको रणनीको नाचेर जनअधिकारको डढाउनुको भाँचेर जब मान्छेले मान्छेलाई मान्छे गन्दैन तब कटकटाउँछन् मेरा 32 दाँत हो। मलाई पनि यस्तै यस्तै जब अन्याय देख्छु मैले खासै प्रतिकार त गर्न नसकौँला, त जब लेख्नुपर्छ अथवा तपाईँले यसरी बोल्ने मौका दिनुहुन्छ अलिकति आवेगयुक्त हुन्छु म, त्यो अन्याय देख्छु, शोषण देख्छु, उत्पीडन देख्छु अनि थोरै आक्रोशित हुने गर्छु। सायद यो मेरो भावलाई ख्याल गर्ने मान्छेले अलिकति त्यही ढङ्गले मूल्याङ्कन गरेका हुँदा हुन् त्यसमा टुक्छ ठिकै छ भनेर सहन्छु खप्छु। यसबाट बुझ्नु पऱ्यो कि तपाईँलाई अन्याय अत्याचारहरू चाहिँ मन पर्दैन र बनावटी कुराहरू मन पर्दैन होइन? साह्रै मन पर्दैन देशभक्तजी, साह्रै धेरै मन पर्दैन, खप्नै पर्छ। म जहाँ जान्छु खास गरेर सभा कार्यक्रमहरूमा, प्लिज सभाको कार्यक्रमहरूमा प्राय मञ्चमा अवसरवादीले बसिरहेका हुन्छन्, अवसरवादीले अवसरवादीलाई प्रशंसा गरिरहेका हुन्छन् अनि सापेक्षमा इमान्दार मान्छेहरू चाहिँ दर्शक दीर्घामा बसेर हातको झ्याम्टा बजाइरहेका हुन्छन्। अनि त्यो अवसरवादीले अवसरवादीलाई मान लगाइदिन्छ अनि मञ्चमा झरिसकेपछि मञ्चबाट तल झरिसकेपछि मान्छे त त्यो कहाँ गल्तिलो हो र? औपचारिक रूपले पो मैले उसले सम्मान गरेको त, मान्छे त मै मात्रै गल्तिलो हुँ, त्यो त गल्तिलो होइन भन्ने खालको कुरा राखि नै हाल्छ। यस्तो देख्दाखेरि मलाई ब्रह्माण्ड तातिन्छ र यस्तो पाखण्ड गर्नु हुँदैन भन्ने लाग्छ र म त्यही भाव सम्प्रेषण गर्ने गर्छु। कहिलेकाहीँ चाहिँ आफ्नो जिन्दगीलाई सहज रूपमा चलाउनको लागि पनि कतै न कतै कुनै पनि धारबाट अन्याय सहनुपर्छ भन्ने पनि एउटा मान्यता रहेको हुन्छ नि त। र कतिपय व्यक्तिहरूले, कतिपय समाजले, कतिपय चाहिँ त्यो सपना देखेका, आफ्नो जिन्दगीलाई एउटा सुन्दर सपना बनाउन चाहेका ती व्यक्तिहरूलाई कुनै न कुनै एङ्गलबाट अन्यायको सम्झौता गर्नुपर्ने पनि देखिन्छ नि त, यसलाई तपाईँले कसरी पर्छ? पर्छ, त्यो नै भ्रष्टाचारको आधार हो, त्यो नै शोषणको आधार हो, त्यो नै उत्पीडनको आधार हो। तराईतिर उखान छ, लाख जुत्ता खा मर्यादा सेरह, किनकि हाम्रा अग्रजहरू, हाम्रा साहित्यकारहरू, हाम्रा बुद्धिजीवीहरू, हाम्रा नेताहरू लाख जुत्ता खाने सहने पचाउने फेरि मर्यादामा रह यस्तो गर्ने। अब यहाँले पनि गाह्रो मान्नुहुन्न भने अलिक उच्च स्तरको बुद्धिजीवीहरूले कहिल्यै पनि कुरालाई सिचोलेर बोल्दैनन्, धेरै धेरै बोल्छन्, माइक पाए भने त माइक छोड्नै खोज्दैनन्, तर के बोल्छन् बुझिँदैन, धेरै बोल्छन्, नबुझ्ने बोल्छन्, जिब्रो चपाएर बोल्छन्, गोरु भाषा बोल्छन्, यस्तो कुराहरू चाहिँ हुनु हुँदैन। अब चाहिँ अझ यहाँ भनौँ, देशभक्त तपाईँको नामको थोरै प्रशंसा गरौँ, देशभक्तिको भाव जनतामा असाध्यै कमजोर भएर गइरहेको छ। हामी विभिन्न वादीहरू छौँ, मार्क्सवादी छौँ, लेनिनवादी छौँ, माओवादी छौँ, गान्धीवादी छौँ, ज्ञानेन्द्रवादी छौँ, वीरेन्द्रवादी छौँ, राष्ट्रवादी सायद साह्रै कम छौँ। त्यसै कारणले देशभक्तिको भावनाले पनि अब हामीले अन्यायको प्रतिकारमा, अन्यायको विरोधमा बोल्न थाल्नुपर्छ भन्ने लाग्छ। अन्यायको विरोध गर्दा केही न केही समस्या त आउँछन् नै, केही साथीभाइ रिसाउँछन् नै, कहिले कहिले त अन्यायको विरोध गर्दाखेरि पार्टी साथी एकदम प्रिय मित्र पनि शत्रु बन्न पुग्छ, यस्तोलाई हामीले सहन गर्नुपर्छ भन्ने मलाई लाग्छ। भनेपछि जिन्दगीलाई चलाउन त गाह्रो रहेछ नि त? धेरै गाह्रो छैन। अब यहाँ आम श्रोताहरूलाई मैले विनम्र निवेदन गरौँ,
अब म जीवन उत्तरा गर्थे छु बुढिन थालेँ भनेर लाग्छ। जीवन चलाउनलाई हामीले अलिक महँगो खानपिन घटाउने हो भने सामान्य खानपिन जुन हाम्रो चाहिँ कोदो मकै भटमास घोड ताप्रे सागसब्जीहरूलाई चाहिँ हामीले चाहिँ महत्त्व दिने अनि फास्ट फुडहरूलाई बजारको महँगो खानेकुराहरूलाई महत्त्व नदिने हो भने सामान्य ढङ्गले नै सहज ढङ्गले नै जीवन चल्न सकिन्छ। मात्रै के भने सादा खानपान त गर्ने अनि बोली वचनमा मैले भनिहालेँ आक्रोशहरू देखेर ल्याउनुपर्छ भनेर होइन, तर गल्तीलाई चाहिँ पाखण्डलाई चाहिँ दलालीले चाहिँ थोरै काउन्टर दिएर बोल्ने हो भने सहज नै हुन्छ, त्यति असहज हुँदैन। तपाईँले आफ्नो जीवनमा धेरै कुराहरूको समीक्षा गर्नुभयो र धेरै कुराहरूको साहित्य पनि सृजना गरिरहनु भएको छ र जिन्दगीलाई चलाउनलाई साहित्य र समालोचनाले कतातिर बगाइरहेको हुन्छ। जीवन चलाउने काम छाट्टार्ने काम चाहिँ साहित्यले उति गर्न सक्दैन, बहुत थोरै मान्छे होलान्, कवि सङ्ग्रहालय जस्तो सीमित मान्छेहरू होलान्। जीवन चलाउनु भन्नाले जीवनलाई अलिकति बेटर बनाउन, जीवनलाई अलिकति जीवनमुखी बनाउन, आयु होइन जीवन बाँच्ने कला चाहिँ साहित्यले अलिकति सिकाउँछ। समालोचनाको कुरा यहाँले गर्नुभयो, समालोचना साहित्य भनेको जीवनको समालोचना हो। साहित्यको परिभाषा विविध छ, सहितस्य भाव साहित्य, अर्काको हित गर्ने भावना नै साहित्य हो भनिन्छ, थुप्रै छ साहित्यको परिभाषा। साहित्यलाई प्रगतिवादीहरू वर्गीय हतियारको रूपमा पनि लिन्छन्। समाजमा चाहिँ साहित्य भनेको ऐना हो, समाज दर्पण हो भनिन्छ, तर यसको असाध्यै सठिक परिभाषा चाहिँ प्रेमचन्दजीले साहित्यको परिभाषा गरेका छन्। उहाँ भन्नुहुन्छ, प्रेमचन्दजी भन्नुहुन्छ, साहित्य जीवनको आलोचना हो। हामीले आलोचना गर्नुपर्छ, हामीले आलोचना खप्नुपर्छ। यहाँ समस्या के भइरहेको छ भने मान्छेहरू प्रशंसाका भोका हुन्छन्, प्रशंसा गरिदियो भने खुसी हुन्छन्, उसको कमी कमजोरी देखाइदियो भने रिसाउँछन्। समालोचनाको कुरा गर्नुभयो, समालोचक भन्नुभयो, केही कृतिहरूको समालोचना गरे बापत कतिपय साहित्यकारहरूसँग बोलचाल बन्दको स्थिति पनि छ, रिसाउँछन् नै, रिसाउँछन् भनेर समालोचकले उसको कमी कमजोरी नदेखाउने होइन, बडो मैत्रीपूर्ण ढङ्गले उसको कमी कमजोरी पनि देखाउनुपर्छ भन्ने मलाई लाग्छ। र सारमा साहित्य जीवनको आलोचना। अब कतिपय चाहिँ समालोचकहरूले चाहिँ अलिक मन परेका व्यक्तिहरूले चाहिँ अलिकति काखमै लिएर चाहिँ समालोचना पनि गरिदिने, कतिपय मन नपरेका व्यक्तिहरूको सिर्जना जतिसुकै राम्रो होस् होइन त्यो सिर्जनालाई चाहिँ अलिकति हेपा परिविधिले पनि लेखिदिने भन्ने जुन स्रष्टाहरूको जुन गुनासो पनि रहेको छ, यसलाई कसरी लिनुहुन्छ तपाईँ? समाज नै हाम्रो चाहिँ असाध्य अडबानी छ, यहाँ अहिले आएर जातपात छुवाछुत केही घटेको छ, तर वर्गीय हिसाब किताबले पुँजीको हिसाब किताबले अलिकति लुटेर चोरेर ढाटेर ऊ सम्पन्न छ भने अलिक बढी प्रशंसा गर्ने, अनि ऊ चाहिँ अभावग्रस्त जीवन बाँचिरहेको छ भने अलिकति मिनिमाइज गर्ने, माइनस गर्ने, अवमूल्यन गर्ने चलन त छँदैछ। तर समालोचकहरूले वस्तुगत हुने कोसिस गर्नै पर्छ। यसो भन्दा भन्ने पनि यहाँले प्रश्न उठाउनुभयो, काखा र पाखा, हामी मान्छे हौ, मानव स्वभाव हुन्छ, अलिअलि काखा र पाखा चाहिँ भइ नै हाल्छ। यसमा कसो गर्नुपर्ला भन्ने मलाई लाग्छ भने कृतिकार असल चरित्रहरू छ भने, जनपक्ष छ भने उसलाई हामीले पालिदिनुपर्छ। अनि कृति शब्द राम्रै छ, उसको सिप पनि छ, शैली पनि छ, तर उसको चरित्र चाहिँ ठिक छैन भने, ऊ समाजको हानिकारक छ भने त्यस्तोलाई हामीले अलिकति होच्याउनुपर्छ, महत्त्व दिनु हुँदैन। यसरी अलिअलि समालोचकहरूले काखा र पाखा त गरि नै हाल्छन्। हुन्छ के भने मानव स्वभाव हो, चिन्जान छ भने आयो गयो, माया मोह आएन गएन को हो को हो, यतिखेर प्रशस्तभन्दा बढी लेखिएको छ, धेरै लेखिएको छ, झन्डै कुन राम्रो कुन नराम्रो आम पाठक छुट्याउनु पनि गाह्रो छ। यस्तो अवस्थामा चिन्जान भएको साहित्यकारलाई अलिकति महत्त्व दिने काम त भइ नै हाल्छ। र मैले चाहिँ चिन्जान भए पनि नभए पनि ऊ
चरित्रवान छ है, ऊ जनपक्षीय छ है, जनतालाई माया गर्ने खालको छ है अनि लाग्छ भने उसको कृतिलाई अलिकति बढी महत्त्व दिने मेरो एउटा स्वभाव बनेको छ। तपाईँले चाहिँ कतिको न्याय गर्नुभएको छ समालोचनमा, समालोचनाको यो क्षेत्रमा काम धेरै गरिसक्नुभयो, धेरै लामो समयदेखि गरिसक्नुभयो र तपाईँले गरेका कामहरू तपाईँले आफैले आफैलाई चाहिँ भित्र अन्तर्मनमा चाहिँ मूल्याङ्कन गर्दाखेरि चाहिँ निष्पक्ष गरेको जस्तो लाग्छ लाग्दैन कहिले? होइन, मैले थोरै नै गरेको छु। अब यहाँहरूले माया गरेर धेरै गरेको छस् पनि भनिदिनुहुन्छ, अब पोखरा सानो ठाउँ पनि हो लेखिराखिन्छ। मैले सरदरमा न्याय नै गरेको छु भन्ने लाग्छ, तर मैले खासै न्याय गर्न चाहिँ सकेको छैन, मैले स्वीकार छु। हुन्छ के भने मैले महान मान्छेहरूको महान कृतिहरू नै पढेको छु। अब सामान्य समाजमा लेख्न सिक्दै गरेका, भर्खर भर्खरै केयर बनाउँदै गरेका मान्छेहरूकै बारेमा, उहाँहरूकै कृतिहरू बारेमा लेख्छु, जहाँसम्म मलाई लाग्छ उहाँहरूलाई थोरै प्रोभोकेसन गर्ने, थोरै प्रेरित गर्ने, थोरै उकास्ने त भइ नै हाल्छ, जहाँसम्म मैले न्याय गर्ने कोसिस चाहिँ गरेको छु। ती ठाउँमा ती केन्द्रबिन्दुमा बसेका चाहिँ समालोचकहरूले कतिको न्याय गरिरहेको जस्तो लाग्छ तपाईँलाई? अब मेरो सामान्य जानकारी अनुसार साहित्यले संस्कृति, संस्कृतिले राजनीतिलाई डोर्याउने, त हाम्रो मुलुकमा सबैतिर राजनीतिले डोर्याएको छ। यसो गर्दा प्रभावपरक त हुन्छ, चलेका समालोचकहरूले न्याय गरिराखेको छैन। अब कस्तो भइरहेको छ भने इतिहासमा इतिहास संशोधन मण्डल भन्ने एउटा अभियान जस्तो कार्यक्रम आइरहेको छ, त्यस्तै हाम्रो साहित्यमा पनि समालोचना संशोधन मण्डलको ढङ्गले अगाडि बढ्नुपर्ने अवस्था छ। हुन्छ के भने अब भन्न अप्ठ्यारो लाग्छ तर भन्नै पर्छ, कयौँ महान मानिएका अग्र समालोचकहरूले कतिपय कृतिहरू पढ्दै नपढी राम्रो छ भनेर लेखेको पाइयो। एउटा असाध्यै राम्रो समालोचकले, असाध्यै राम्रो लेखकले एउटा चर्चित कृतिको बारेमा छापिनुभन्दा अगाडि नै प्रेसमा जाने बित्तिकै उसले चाहिँ धेरै राम्रो छ, धेरै राम्रो आएको छ भने लेखेछ। पछि उनले थोरै सुधारे पनि, उनी इमान्दार नै थिए। इमान्दार मान्छेको यस्तो छ भने बेइमान समालोचकको कुरै नगरौँ, समालोचनामा बेइमानी चलेको छ। त्यही हो, अब शक्ति पहुँच हेरेर समालोचना गर्नेहरू बढी छन् भन्नु मैले आइतबार कुर्नु पर्दैन। फेरि भन्छु, पहुँचको आधारमा समालोचना हुने गरेको चाहिँ यो राम्रो होइन र यसलाई चाहिँ न्यूनीकरण गर्नुको लागि र यो जुन यो जुन यो धारमा चाहिँ बगिरहेको यो परिस्थितिलाई सरलतामा रूपान्तर गर्नको लागि चाहिँ तपाईँ जस्ता समीक्षकहरूले कस्तो किसिमको भूमिका खेलिदिनु भयो भने यो समस्या समाधान हुनसक्छ? सबैले इमान्दारिता, न्यूनतम इमान्दारिता कायम गर्नुपर्छ। साहित्य लेख्दा हामी के भन्छौँ भने आकालाई मर्न प्रेरित गर्छौँ, मर्नै पर्दछ वीरले समरमा पारेर छाती खुला, यो ढङ्गले लेख्छौँ, सबैले यो ढङ्गले लेख्ने हो। तर पर्यो भने, युद्धमा जानु पर्यो भने, युद्धको मोर्चामा जानु पर्यो भने, लड्न जानु पर्यो भने, देशभक्तिको लडाइँमा लाग्नु पर्यो भने प्राय लेखकहरू जान सक्दैन, जाँदैन भन्छन् मात्रै। र मलाई के लाग्छ भने समालोचकहरूले, लेखकहरूले, साहित्यकारहरूले अर्कालाई मर्न अभिप्रेत गर्नेहरूले आफै मर्नु पर्दैन, ठिक छ, तर एउटा गुन्डागर्दीबाट, एउटा दादागिरीबाट, अन्यायबाट, शोषकबाट, एउटा ठानुबाट थर काम हुँदैन। ऊ मर्नै जान सक्दैन भने पनि कम्तीमा पनि उसले अन्याय विरोधमा आफ्नो भावनालाई राख्नुपर्छ। वरिष्ठ साहित्यकार लेखेका छन् नि, अन्यायको विरोध नै हो देशहरूको सेवा, यसरी हामीले अन्याय विरोध गरेर नै देशको सेवा गर्न सक्छौँ। यसको लागि न्यूनतम इमान्दारिता सबैले कायम राख्नुपर्छ। यसले गर्दा साहित्यको भव्यतातिर जनतालाई तान्न सकिएको छैन, यो कुरा साँचो। अहिले युवा पुस्ताले यस्तो मोबाइलमा किच थिच्दाखेरि स्विच अन गर्दाखेरि धेरै कुराहरू पाउन सक्छ, ल्यापटपमा नेटमा धेरै कुराहरू देख्न सक्छन्। यस्तो अवस्थामा त्यो लेखकहरूको बढाइ, फुर्ती, घमण्ड
किन उनीहरूले चाहिँ आँखा दुखाएर टाउको दुखाएर समय खेर फालेर पढ्छन् र पढ्दैनन्? पढाउने हो भने, साहित्यको भव्यतातिर जनतालाई आकर्षित गर्ने हो भने लेखकले इमान्दार हुनैपर्छ, एकदमै आत्मसाक्षी राखेर लेख्नुपर्छ। अनि आत्मसाक्षी राखेर लेख्यो भने धेरै कलात्मकता भएन भने पनि त्यसमा दम हुन्छ, रचनामा दम हुन्छ। रचनामा दम भनेको मूलत इमान्दारी हो, लेखकको चाहिँ इमान्दारी हो। त्यसो भयो भने हामीले फेरि साहित्यको भव्यतातिर जनताले तान्न सक्छौँ। इमान्दारी चाहिन्छ। तपाईँले हजुर जीवनमा सन्तुष्टि लिएको कुनै त्यस्तो लेख छ? त्यस्तो एकदमै धेरै सन्तुष्टि भएको चाहिँ छैन। सरदर सरदरमा उसले सबैमा सन्तुष्टि लाग्छ। हुन्छ के भने, यहाँ त कलाकारितामा हुन्छ, अभिनयमा हुन्छ, गीत सङ्गीतमा हुनुहुन्छ, पहिलो गीत तपाईँले गाउनु भएपछि अलिक सन्तुष्टि मिल्छ होला। पहिलो गीत तपाईँले नयाँ गीत सुन्नुभयो भने निकै मजा आउँछ र सन्तुष्टि मिल्छ होला। पछि पछि त्यसको रङ उड्दै जाँदोरहेछ। त्यस्तै हो लेखनमा पनि, कुनै इमान्दार मान्छेको, आफू सम्मान गर्ने मान्छेको बारेमा कुनै समालोचना लेखियो भने, आफूलाई अलिकति इमान्दार पार लेखियो भने एक प्रकारको सन्तुष्टि हुन्छ नै। पछि फेरि समयक्रममा त्यो पुरानिँदै गएपछि अरू अरू विशिष्ट मान्छेको, अरू अरू त्याग तपस्या गर्ने मान्छेहरूको बारेमा लेखियो भने त्यो फरक सन्तुष्टि हुन्छ। त्यसै कारण कुनै एउटै लेखले एकदमै विशेष सन्तुष्टि दियो भन्ने चाहिँ छैन। तपाईँको पहिलो लेख कुन थियो, याद छ तपाईँलाई? छैन, मोटामोटी म सम्झेर कथा हो, बुढानतिर भन्ने कथा हो। कति सालतिर कुरा हो यो? 32-33 सालतिर कुरा हो। म नेपालको पूर्वेली भएँ, पूर्वको भागबाट चाहिँ इलामबाट, इलामे शरीरले घिसार्दै घिसार्दै म पोखरामा आइपुगेको छु। अनि पूर्वतिर मलाई प्रभाव थियो, सुरुमा प्रभाव देवान छापमा जन्मेका पुरानो साहित्यकार महानन्द सापकोटा। महानन्द सापकोटाबाट भनाइ छ, भेटौँ भौतिको भोग वा बनिरहँ अत्यन्त निष्कन्छ न, भेटौँ भौतिक भोग वा बनिरहँ अत्यन्त निष्कन्छ न, किन्तु प्रेम सहानुभूति दुईले रित्तो र पारो मन। यस्तो प्रभावले हामीले नि केही गरौँ भन्ने खालको प्रभावले चाहिँ अलि लेख्दै आइयो। अनि उहाँकै विद्यार्थी शिष्य, पुरानो मान्छे बिति सक्नुभयो, महानन्द सापकोटाको विशेष शिष्य पूर्ण प्रकाश नेपाल यात्रीले पत्रिका चलाउनु, साहित्यिक पत्रिका चलाउनु हुन्थ्यो। त्यो पत्रिकामा मैले चाहिँ उहाँले लेखेको चलाउने पत्रिकामा मैले चाहिँ बुढानतिर भन्ने कथा दिएको थिएँ। 32-33 सालतिर त्यही नै मेरो पहिलो रचना थियो। तपाईँ पूर्व इलाममा जन्मनुभयो होइन? फिकलमा? हजुर। फिकल हुँदै पूर्वको चाहिँ सुन्दर ठाउँ फिकल हुँदै चाहिँ पोखरा आइपुग्नुभयो। कति सालमा पोखरा आएर तपाईँ यहाँ बसोबास गर्नुभयो? 33 सालमा आएँ। अनि यसलाई कसरी भनौँ मैले भने, ठ्याक्कै त्यति धेरै कम्युनिस्ट त हुँदै होइन, तर कम्युनिस्ट विचारबाट केही प्रभावित नै हो। कम्युनिस्टहरू के भन्ने गर्छन् भने, सर्वहाराको देश भनेर कम्युनिस्टहरू अन्तर्राष्ट्रियवादी हुने गर्छन्। अहिले त फेरि नेपालमा राष्ट्रवादको बढी झन्डा पनि कम्युनिस्टले उचाल्छन्, तर खास चाहिँ कम्युनिस्टको देश हुँदैन भन्नुहुन्छ। त्यस्तै पूर्वमा सानोतिनो किसानी जस्तो परिवारमा हुर्कियो, अनि थोरै पढेपछि सानो जागिर खाइयो, जागिर खाएने खाने क्रममै पोखरा आइयो। राम्रो भन्नु हो, इलाम धेरै राम्रो ठाउँ हो, धेरै सुन्दर ठाउँ हो, पोखरा झनै सुन्दर ठाउँ हो। यसरी म सुन्दर ठाउँको मान्छे सुन्दर ठाउँमा आइपुगेको छु। र सरदर 2 वर्षमा एकचोटि आफ्नो गाउँ घुम्न गइन्छ। मैले त्यहाँ पाल्नै पर्ने, मैले हेर्नै पर्ने, आफ्नो परिवार सदस्यहरू छैनन्, मेरा लालाबालाहरू आफन्तहरू पोखरामै छन्। त्यसो गर्दा म 2 वर्षमा एकचोटि पूर्व घुम्न जान्छु, र राम्रो ठाउँको मान्छे राम्रो ठाउँमा छु भन्ने मलाई लाग्छ, र पोखराप्रति नै अहिले म बढी कृतज्ञ छु, आभारी छु। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, अनि दायाँतिरको घन्टी चिन्हलाई पनि थिच्नुहोस्, ताकि सबैभन्दा पहिला तपाईँले हाम्रो भिडियो अपलोड भएको जानकारी पाउनुहुनेछ। धन्यवाद। www.pokhravoice.com